हेलो भन तिम्रो स्क्रिन शेयर गर न विवेक भयो विवेक कि क्वेशन भेटेन हजुर भेटेन भनेको नि सर तिमी ल्यापटपबाट होइन र हजुर सर ल्यापटपबाट स्क्रिन शेयर गर न तिम्रो क्वेशनको एन्सर हेरौँ न हिजोको भनेको धावाले गरेको त्यो भएन के सर देखिरहनु भएको आउँदैछ होला तिमीले स्क्रिन शेयर गर्न सुरु गरेको भन्ने चाहिँ थाहा भयो तर स्क्रिन चाहिँ आइसकेको छैन तिम्रोमा अलिक स्लो छ जस्तो छ हो नेटवर्क तिम्रो बोली त फेरि राम्रो आइरहेछ ओके तिमीले उसमा राखेको छौ क्लास नोटबुकमा हजुर सर राखेको छु मैले राखेको छौ त्यसै मैले ट्राई गर्छु ल क्यान्सल पनि नगर गर्न त त्यो आयो भने आइहाल्यो आएन भने म यताबाट एक्सप्लोर गर्छु ओके विवेक तिम्रो कोडै छैन त यहाँ त त्यो क्लासवर्कमा थियो कि होमवर्कमा थियो हिजो क्लासवर्कमा थियो हजुर होमवर्कमै थियो छैन तिम्रोमा ल आएछ ल ठिकै छ ओके मेरो स्क्रिन सेयर गरेँ है त विवेकको स्क्रिन सेयर अड्क्यो ओके मेरो स्क्रिन तिमीहरूले देखिरहेछौ भन्ने मैले एक्सपेक्ट गरेँ देखिरहेछौ है देखिरहेछौ हजुर सर देखिछ ओके यो विवेकले गरेको प्रब्लम है तिमीलाई ट्रायंगलको मैले के भन्ने थिएँ बेस र हाइट भन्ने थिएँ हैन विवेकको पनि मिलेन यो विवेकको पनि मिलेन यो के मिस्टेक भयो भन्ने कुरा हेरिहालौँ ल मेरो कम्पाइलरमा लिएर आएँ यही कुरालाई ओहो कति धेरै स्पेस आएको यहाँ उसको मिस्टेक के हो भने पहिले यो मिस्टेक हेरिहालौँ अनि त्यसपछि त्यसलाई सुधार्ने के गर्न सकिन्छ यो कोड त मैले फेरि पुरै रिराइट गर्नुपर्छ यो मैले थाहा पाइसकेँ उसको मिस्टेकको बारेमा चर्चा गर्छु ल सबैजनाले देखिरहेछ होला कोड अघि धावाको पनि यस्तै थियो एउटै रहेछ यिनीहरूको हामीले चाहिँ C++ मा स्ट्रक्चरको युज गर्दाखेरि स्ट्रक्चर भित्रै
मेम्बर फङ्सनहरू राख्न पाउँछौँ भनेको जसरी हामीले मेम्बर डेटाहरू राखिरहेको थियौँ नि भेरिएबल्सहरू बेस र हाइट भनेर फङ्सन पनि हामी स्ट्रक्चरभित्रै राख्न पाउँछौँ जुन हामीले हिजो पनि गरेको थियौँ क्लास वर्क गर्दाखेरि तिमीलाई याद छ भने हिजो क्लास वर्कमा गरिएको थियो होइन जस्तो यो कोडमा यहाँ देखाउन चाहेँ हिजो क्लास वर्कमा गरेको कुरामा विवेकले गरेको छ जस्तो लाग्छ मलाई त्यसरी नै यहाँनिर यहाँ पनि त्यसरी गराएर हिँड्छ मिस्टेक नै गराएर छ मान्छेले यहाँ छ कि यहाँ चाहिँ छ यो अस्ति नै गरेकोमा चाहिँ छ फेरि हिजो गरेकोमा चाहिँ बिगारेछ यो कोड तिमीले कतिजनाले देख्छौ मलाई थाहा भएन यहाँनिर चाहिँ यहाँ हेर ल कतिजनाले देख्छौ तिम्रोमा स्क्रिन सानो छ नि जुम गरेर हेर है त यो जुन हाम्रो स्ट्रक्चर बनाएको छ नि स्ट्रक्ट कार भनेर जुन स्ट्रक्चर बनाएको छ नि यो स्ट्रक्ट कारभित्रै के गरेको छ भन्दाखेरि चाहिँ यो फङ्सन यो इनपुट फङ्सन पनि यहीँभित्र अभाइलेबल छ यो आउटपुट फङ्सन पनि यहीँभित्र अभाइलेबल छ भनेको यो स्ट्रक्चरभित्रै छ क्या हेऱ्यो भने इन्क्लोज गरेको देखिहाल्छौ स्ट्रक्चर यहाँबाट सुरु भयो यो स्ट्रक्चर कहाँसम्म गयो यहीँ तलसम्म गइरहेछ भनेको यसको ब्लक तल गएर मात्रै क्लोज भएको हुन्छ यहाँ हेर्न सकिन्छ हेर है यो स्ट्रक्चर यहाँ आएर मात्रै क्लोज भएको छ त्यसैले हामीले चाहिँ C++मा स्ट्रक्चरको युज कसरी गर्छौँ भन्ने कुरा मैले तिमीलाई हिजो फेरि सम्झाउने कोसिस गरेँ यो हामीले धेरै अगाडि पढाएको थियौँ यो कहिले पढाएको थियौँ भन्ने कुरा यसको डेट तिमी हेर्न सकिहाल्छौ यसको डेटबाट थाहा पाइहाल्छौ होइन यहीँ छ डेट अक्टोबर 14 मा पढाएको थियौँ यो दसैँ अगाडि पढाएँ त्यो बेला तिमीले यो प्रोग्राम गरेको छौ यो स्टाइलमा लेख भनेर भनेको थिएँ मैले हिजो पनि C++ को स्टाइलमा तिमीले लेखेनछौ यो C स्टाइलमा लेखेछौ स्ट्रक्चर भेरिएबल बनायो छुट्टै अनि फङ्सनहरू तिमीले छुट्टै बनायो के यसरी बनाउनु हुँदैन C++ मा हामीसँग सुविधा छ जुन सुविधा छ त्यही सुविधा हामी प्रयोग गर्छौँ ओके म सुरुदेखि नै लेख्छु ल यो कोड हाम्रो क्वेसन के थियो बेस र हाइट म यहीँबाट कपी नै गरेर लिएर आएँ ल क्वेसन राइट प्रोग्राम टु टेक 5 रेकर्ड अफ ट्रायङ्गल यही एउटा गरौँ एउटा गरेपछि तिमीलाई सबैलाई भइहाल्छ त्यसपछि हामी अगाडि बढौँ है त राइट प्रोग्राम टु यसलाई एउटा क्वेसन गरौँ भइहाल्छ 2 यसलाई कमेन्टिङ गरिदिएँ टेक 5 रेकर्ड्स अफ ट्रायङ्गल एन्ड डिस्प्ले देयर एरिया एकदमै सिम्पल छ त्यो तिमीले C++ स्टाइलमा लेख्न थाल्यो भने तिमीलाई सजिलो हुन्छ ट्रायङ्गल स्ट्रक्चर ट्रायङ्गल बनाउँछौ स्ट्रक्चर बनाएँ ल मैले यसको माथि हेडर फाइल पनि राखिहालौँ है इन्क्लुड गरिहालौँ इन्क्लुड द C++ त हेडर फाइल भन्दैन लाइब्रेरी इन्क्लुड गरेको भन्छ क्लास इन्क्लुड गरेको भन्छ यो स्ट्रिम क्लास हामीले इन्क्लुड गर्यौँ नेम स्पेस हामी युज गर्छौँ अन्डर नेम स्पेस ओके ट्रायङ्गलमा के डेटा मेम्बरहरू छ एउटा बेस छ अर्को हाइट छ हैन यो प्र्याक्टिस गर्ने लेख्ने तरिकाहरू याद गर्नुपर्छ अब मलाई यही भित्र फङ्सन चाहिन्छ के इनपुट आउटपुटको फङ्सन मैले के भनेको थिएँ क्वेसन भन्दाखेरि चाहिँ 5 रेकर्ड अफ ट्रायङ्गल युजरसँग लिनु पर्यो भने चाहिँ इनपुट लिनु पर्यो अनि डिस्प्ले देयर एरिया भने चाहिँ एरिया डिस्प्ले गर्नु पर्यो मलाई दुईटा फङ्सन चाहियो एउटा इनपुट लिने फङ्सन चाहियो जसको नाम मैले इनपुट नै राखिदिएँ नाम तिम्रो इच्छा हो जे राखे पनि हुन्छ हैन इनपुट लिने फङ्सनको नाम इनपुटै लेखेँ मैले युजरसँग इनपुटको लागि प्रश्न यहाँ सोधेँ मैले युजरसँग इन्टरेक्सन गर्नलाई इन्टर बेस एन्ड हाइट इन अर्डर भनेर पनि भन्ने एउटा अर्डरमा हाल्दिएँ भनेर बेस र हाइटको अर्डर मैले मागेँ बेस र हाइट मैले इनपुट लिएँ सिन म स्ट्रक्चरभित्रै लेख्न सक्छु यो कुरा हामीले अस्ति पनि गरिसकेको छौँ बेस र हाइट हामीले इनपुट लिन्छौँ अब फेरि हामीसँग यो नयाँ लाइनमा जाओस् हरेकचोटि यो इन्टर भन्ने कुरालाई राख्छौँ नि यहाँ स्ल्यास एन लेख्न पनि पाइन्छ यो सीमा भएको कुरा C++ पनि युज गर्न पाइन्छ अथवा इन्डियल युज गरे पनि हुन्छ त्यो तिम्रो इच्छा हो है त यहाँ मलाई स्ल्यास एन लेख्न नै सजिलो हुन्छ त्यही भएर मैले स्ल्यास एन नै लेखेँ अब डिस्प्ले मैले के गर्नु छ एरिया त्यसैले मैले डिस्प्ले गर्नलाई मैले एरिया डिस्प्ले गर्न मैले एरिया फङ्सन नै बनाउँछु यो फङ्सनमै सबै काम गर्छु क्या म यहाँनिर फङ्सन लेख्न मिलिहाल्छ है एउटा ब्राकेट बढी भएछ पख ल ओके अनि चाहिँ मैले एरिया डिस्प्ले गर्नलाई के लेख्नु पर्यो एरिया भनेको हामी सबैलाई थाहा छ एरिया कसरी डिस्प्ले गर्ने हो अब यहाँ कहानी लेख्न मन लाग्छ लेख्यो भने चाहिँ मैले लेखिनँ ल कहानी मैले यहाँनिर सिधै एरिया भनेर भ्यालु डिस्प्ले गर्न चाहेँ ट्रायङ्गलको एरिया भनेको हाफ बेस इन्टु हाइट होइन भनेपछि 0.5 इन्टु बेस इन्टु हाइट म यसरी लेख्न सक्ने
अब यहाँ म इन्डियल लेख्न रुचाउँछु, यहाँनिर चाहिँ मलाई इन्डियल लेख्न सजिलो हुन्छ। डबल कोट बनाएर स्ल्यास एन लेख्नुको सट्टा इन्डियल लेख्न यहाँ छिटो हुन्छ। यो स्ट्रक्चर हामीले बनायौँ। स्ट्रक्चरभित्र हामीले बेस र हाइट भन्ने डेटा मेम्बर राख्यौँ। त्यसभित्र इनपुट र एरिया भन्ने दुईवटा फङ्सन पनि राख्यौँ, जसले जे काम गर्नु भनेको छ त्यो काम हामीले यहाँनिरबाट गर्न सक्यौँ। यो हाम्रो ट्रायङ्गलको इनपुट लिनको लागि हामीले टेक 5 रेकर्ड भन्ने ठाउँमा 5 रेकर्ड कहाँ छ त भनेर भन्लाउ तिमीले, त्यो 5 रेकर्ड बाँकी छ, 5 रेकर्ड लिने बाँकी छ। एउटाको इनपुट लिने हो। यहाँभित्र हामीले जहिले पनि एउटाको इनपुट लिन्छौँ। 5वटा रेकर्ड चाहिन्छ भने 5वटा भेरिएबल बनाउनुपर्छ अनि 5 चोटि कल गर्ने हो। त्यसमा त्यत्रो चिन्ताको विषय गर्नु हुँदैन। 5वटाको एरिया डिस्प्ले गर्नु छ भने 5वटा हामीले 5वटा भेरिएबल बनाएकै हुन्छौँ। त्यसले यो 5 चोटि कल गर्ने हो, 5 चोटि कल गर्ने हो, 5 चोटि यसलाई कल गर्ने हो। त्यो भनेको 5वटा हुन्छ। त्यही भएर हामीले यसलाई रियुज गर्नलाई हामीले यहाँनिर यसरी लेख्छौँ। यो 5वटा भनेर त्यो एरे बनाएर त्यहाँभित्र गएर ai.a0.base a1.base a2.base लेख्नु पर्दैन। हामीले अब्जेक्ट भन्ने कन्सेप्टसँग मैले जोड्न खोजेको खासमा म तिमीलाई यहाँ भन्न आँट्दैछु। हामी पढ्दै गरेको सब्जेक्टको नाम अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्ने त थाहा होला, तर त्यो अब्जेक्ट भनेको के हो अहिलेसम्म इन्ट्रोड्युस नै गरेको छैन मैले। अनि त्यो स्टाइलमा जानको लागि मैले हामीसँग C++मा जुन स्ट्रक्चर अभाइलेबल छ त्यो स्ट्रक्चरको फर्मेसन तिमीलाई यहाँ युज गर्न देखाउन खोजिरहेको होइन। यो जाने पनि सजिलो हुन्छ किनकि सीमा स्ट्रक्चर पढेकै हो। त्यही कुरा हामी अगाडि बढ्दैछौँ भन्ने कुरा थाहा हुन्छ। ग्रेजुअली इन्क्रिमेन्ट होस् भन्नलाई एकैचोटि नयाँ कुरा ढ्याक्क ल्याउनुभन्दा भएकै कुरामा हामी थप्दै गइरहेको। यो हामीसँग पहिलेदेखि नै छ होइन, स्ट्रक भन्ने। ओके, अब हामीलाई के गर्नु पर्यो? प्रोग्राम एक्जिक्युट गर्न त मेन मेथड त चाहियो, मेन फङ्सन त चाहियो होइन। प्रोग्राम एक्जिक्युट गर्नलाई मेन फङ्सन त हामीलाई चाहिन्छ, हामी सबैलाई थाहा भएको कुरा। अब मलाई चाहियो भेरिएबल। भेरिएबल चाहियो नि है। कुन भेरिएबल चाहियो भन्दाखेरि ट्रायङ्गलको भेरिएबल चाहियो। स्ट्रक्चर भेरिएबल हामी कसरी बनाउँछौँ कसले भन्छ सुनौँ त। तिमीहरू यहाँ धेरैजना छौ। स्ट्रक्चर भेरिएबल हामी कसरी बनाउँछौँ? ट्रायङ्गल लेख्ने अनि नाम लेख्ने। यस, C++मा हामी सिधै स्ट्रक्चरको नाम युज गर्न सक्छौँ। स्ट्रक्ट भन्ने किवर्ड युज गर्नै पर्दैन। सी ल्याङ्ग्वेजमा थियो भने हामीले स्ट्रक्ट भन्ने किवर्ड पनि युज गर्नु पर्थ्यो। भनेको सी ल्याङ्ग्वेजमा हामी स्ट्रक्ट भनेर यसरी लेख्नु पर्थ्यो भेरिएबल बनाउनलाई। मलाई कतिवटा भेरिएबल चाहिएको छ? 5वटा। मैले टी भन्ने भेरिएबल बनाएँ 5वटा, यसरी बनाउन सक्छु। C++मा नि स्ट्रक्ट लेख्न पाइन्छ नपाइने चाहिँ होइन, तर C++मा स्ट्रक्ट लेखिरहनै पर्दैन। किन लेखिरहनु र होइन, लेखिरहनै पर्दैन। किन लेख्ने? लेख्न मन लाग्छ भने लेख्दा हुन्छ, केही फरक पर्दैन। सीमा लेख्न पाइने स्टेटमेन्ट यहाँ लेख्न पाइन्छ किनकि त्यही कुरा ब्याकवर्ड कम्प्याटेबल पनि छ C++। त्यसको अर्थ स्ट्रक्ट हामी त्यहाँ लेख्न पाउँछौँ, तर लेख्नै नपर्ने कुरा किन लेख्नु होइन। सीमा चाहिँ फेरि यस्तो गर्न पाइँदैन है। सीमा चाहिँ स्ट्रक्ट भन्ने किवर्ड हटाउन पाइँदैन। स्ट्रक्ट भन्ने किवर्ड चाहिन्छ त्यहाँ भेरिएबल बनाउँदाखेरि। मैले अब ट्रायङ्गलबाट मैले 5वटा भेरिएबल बनाएँ, T5 भयो। अब मेरो काम भनेको के हो? इनपुट 5 चोटि लिनु पर्यो। T0 को इनपुट चाहियो मलाई। अब यसरी बुझ्दा हुन्छ कि यसलाई म यसलाई अलिकति भिजुअली तिमीलाई भन्ने कोसिस गर्छु। तिमीले 5वटा तिमीले के बनायो भन्दाखेरि चाहिँ अब T भन्ने अब यहाँनिर सिधै T भन्ने भेरिएबल बनायो। यसमा तिमीले के गर्यो भन्दाखेरि चाहिँ 5वटा भेरिएबल बनायो क्या। म यसलाई यसरी बनाएँ, यहाँनिर 5वटा भेरिएबल बनायो। भन्न खोजेको यहीँनिर हेरौँ। 5वटा भेरिएबलमा यसको इन्डेक्सिङ गरेँ ल मैले, हेर्नलाई सजिलो हुन्छ तिमीलाई। 0 जसरी हामीले योभन्दा अगाडिको काम गर्थ्यौँ त्यसरी नै हो। यति स्पेस मिलेन यहाँ होला। 1 2 मिल्छ होला र तललाई 3 भने मैले यो हाम्रो 4 भयो होइन। भनेपछि हाम्रो यो जुन एउटा यहाँ 5वटा हेर, यहाँ तिमीले यहाँ देखिहाल्छौ हामीसँग यो एउटा 2टा 3टा 4वटा 5वटा हामीसँग भेरिएबल बन्यो। यिनीहरूले के गर्छ भन्दाखेरि चाहिँ अब हामीलाई अर्को बेस र हाइट भन्ने जुन दुईटा लोकेसन हामीसँग छ त्यो बेस र हाइटलाई यसले के गर्छ? लोकेट गर्न सक्छ। भनेपछि मैले इनपुट लिँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको बेस र हाइटलाई यसले के गर्नु पर्यो? लोकेट गर्नु पर्यो। T0 को बेस र हाइट, T1 को बेस र हाइट, T2 को बेस र हाइट, T3 को बेस र हाइट, T4 को बेस र हाइट हामीलाई चाहियो। त्यसो भए यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि सिम्पल। मैले यहाँ सिम्पली के मात्रै गर्दै पुग्छ भन्दाखेरि चाहिँ T0 ले यहाँ हेर है, T0 ले इनपुट कल गरिदिएँ भने यसले अब के गर्छ? T0 को लागि इनपुट लिइदिन्छ। सो अन
T1 को लागि मैले इनपुट लिनु पर्यो भने मैले के गर्न सक्छु, यसरी T1 ले इनपुट कल गर्न सक्छु। T2 को लागि पनि सेम काम गर्न सक्छु। यसरी नि मसँग जतिवटा मसँग भेरिएबल्सहरु छ त्यतिचोटी नि म यो इनपुटलाई कल गर्न पाउँछु। हेर कति सिम्पल भयो तिमीले लेख्ने कुरा। अघिको स्टाइलमा तिमीले के गरेको थियौ, t0.base t0.height दुईटा मेम्बरलाई दुईचोटी लेख्दै थियौ। त्यहाँ सपोज 5 वटा 6 वटा 7 वटा 10 वटा मेम्बर भएको भए कति झर्को हुन्थ्यो आफै सोच। यो स्टाइलमा गयो भने तिमीले त 10 वटा भेरिएबल हुँदाखेरि पनि 20 वटा मेम्बर हुँदा पनि केही फरक पर्दैन। इनपुट त तिमीले कल गर्ने। हेर त कति सिम्पल भयो, तिम्रो कोड कति छोटो भयो, कति कम्प्याक्ट भयो र अझ कति अर्गनाइज्ड पनि भयो, कति म्यानेज्ड भयो क्या, तिमीलाई लेख्न सजिलो भयो। त्यसैले यो स्टाइलमा हामी लेख्छौं र लेख्नै पर्छ है। अब चाहिँ लेख्छौं मात्रै हैन। त्यसैले मैले यहाँनिर कल गर्दाखेरि के गर्नु पर्यो, t0 t1 t2 t3 t4 भन्ने कुरा त लुप लेख्न सकिहाल्छु नि हैन। लुप लेखिदिन्छु इनपुट कल गर्नलाई। इन्टिजर I इक्वल्स टु 0 कतिवटा छ भन्दा 5 वटा रेकर्ड छ, लेस देन 5। अरु सबै कुरा सेम हो, मात्र कल गर्ने वे फरक पर्यो। अब मैले के लेख्न पाएँ भन्दाखेरि t0 t1 t2 t3 कसले दिने भयो, I ले दिने भयो, डट मैले के कल गर्नुपर्ने भयो, इनपुट कल गर्नुपर्ने भयो। यसरी मैले लुप भित्रबाट इनपुट कल गरेँ भने यसले मलाई करेक्टली 5 चोटी यो इनपुट कल गर्छ। यसको अर्थ तिमीलाई 5 चोटी इन्टर गर्न लगाउँछ यसले। अब यसरी नै तिमीलाई डिस्प्ले गर्न मन लाग्यो, एरिया डिस्प्ले गर्न मन लाग्यो, तिमीले यसरी नै फेरि फर लुप लेख्छौ, एरिया पनि 5 चोटी कल गर्दिन्छौ। इन्टिजर I इक्वल्स टु 0 I लेस देन 5 I प्लस प्लस। तिमी यसरी 5 चोटी लुप घुमाउनको लागि 5 चोटी स्टेटमेन्ट एक्जिक्युट गर्नलाई लुप 5 चोटी ट्रु बनाउने लुप लेख्यौ। अब तिमीले के गर्छौ, यसलाई तिमीले सिम्पली एरिया कल गर्दिन्छौ। एरिया कल गरेपछि यसले 5 चोटी एरिया डिस्प्ले गर्छ। सिम्पल, सक्यो। यसलाई सेभ गरौँ। यसलाई हामीले सेभ गरौँ। यसलाई हामीले सेभ गरौँ है। इसको नाम के थियो भन्दा, ओके एरिया अफ ट्रायंगल लेखौँ। एरिया अफ ट्रायंगल लेखौँ। एरिया अफ ट्रायंगल डट सीपीपी। म यसलाई कम्पाइल गर्छु। सेभ भइसक्यो। एरिया अफ ट्रायंगल यसले मलाई कम्पाइल गर्दैछ। सरी, कम्पाइलेसन ठीक छ। यसलाई एक्जिक्युट गरौँ है त। इन्टर बेस एन्ड हाइट इन अर्डर भन्यो। कतिवटाको भन्ने कुरा चाहिँ यहाँ थाहा भएन। कतिवटाको भन्ने कुरा चाहिँ भन्न मन लाग्छ भने म 5 वटाको लिँदैछु है तिमीसँग भनेर भन्न मन लाग्छ भने त्यो पनि लेख्न मिल्छ। त्यो कहाँ लेख्न मिल्छ त्यो भनौँला। अहिले चाहिँ छोडिदेऊ है, अहिले त्यतातिर नजाऊ, अहिले झर्को नगरौँ। अहिले बेस र हाइट इन्टर गर्नु छ। कतिवटा भन्ने थाहा छैन, तर पनि अब हामी गरौँ। बेस 12 छ, हाइट 6 छ। अर्को पनि माग्छ यसले, किनकि 5 चोटी त माग्छ यसले। बेस 4 छ, यसको हाइट 2 छ। अर्कोको बेस 67 छ, हाइट 3 छ। अर्कोको बेस 56 छ, हाइट 8 छ। र फाइनल्ली 32 छ, 9 छ हैन। हामीले 5 वटाको इन्टर गर्यौं। सुरुमै हामी 5 वटा ट्रायंगलको इनपुट लिँदै छौं भनेर भन्न पनि पाइन्छ, नपाइने चाहिँ होइन है। तर पहिले यो फाउन्डेसन तिमीले थाहा पाए पनि सजिलो हुन्छ यसरी लेख्न जाने भने। ओके, अब यसले करेक्टली डिस्प्ले गर्छ। 36 4 100.5 224 144 भनेर डिस्प्ले गर्छ। करेक्टली डिस्प्ले गर्छ। त्यहाँ पनि कहानी लेख्न सकिन्छ, एरिया भनेर, एरिया अफ ट्रायंगल भनेर कहानी लेख्न सकिन्छ। मैले लेखेको छैन। हामीले पहिले एकाडेमिक रूपमा हामी पहिले चाहिँ कोड लेख्न सिकौं, बेस जानौं, त्यसपछि त अब कस्मेटिक्स कुरा, लाली पाउडर दल्ने कुरा त त्यसपछि गर्न सकिहालिन्छ हैन। त्यसपछिका कुरा हुन्थे। त्यसैले पहिले चाहिँ हामीले फाउन्डेसन जान्नु पर्यो, यो स्टाइलमा लेख्न जान्नु पर्यो। यो स्टाइलमा लेख्नु पर्छ है तिमीले। म एउटा एकदमै सर्ट एन्ड स्वीट क्वेशन सोध्छु, त्यो यही स्टाइलमा तिमीले लेख्ने कोसिस गर है त। एउटा सर्ट एन्ड स्वीट, एउटा यसैमा म एउटा क्लास वर्क सोधेँ है त। क्लास वर्क 4 December okay, write program to take 3 records of person मा नेम, एज, हाइट छ,
program will take 3 records of person from user and display them. अरु केही गर्नै परेन। 7 मिनेटको टाइम दिए ल, 7:05 भएछ, 7:12 सम्मको टाइम दिए, त्यो टाइममा तिमीले सिद्ध्याउँछौ भन्ने मेरो एक्सपेक्टेसन हो। मिटिङ च्याटमा राखिदिएको छु ल मैले यो क्वेशन। मैले स्क्रिन शेयर बन्द गरेँ।
ल समय सक्यो है। कसैले सबमिट गर्न भ्यायो? कसैले सबमिट गर्न भ्यायो? सर मैले सबमिट गर्दै छु। गरेको छौ? गर्दै छु नभन न, गरेको छु। गर्दैको भनेको अर्काको लागि हो क्या। गर्छु अथवा गरेको छु भनेको तिम्रो आफ्नो लागि हो। घरमा भन्छौ नि कहिलेकाहीँ, म पकाइदिन्छु, म बनाइदिन्छु, म गरिदिन्छु, त्यस्तो भन्नु हुँदैन, त्यो राम्रो होइन। त्यो अर्काको लागि, आफ्नो इच्छा बिना अर्कालाई गरिदिएको हो भन्ने बुझिन्छ। त्यसले गलत अर्थ लाग्छ। नेपाली त राम्रो बुझ, नेपाली भएर। ओके, अहिले तिम्रो आएछ यहाँ फाइल। ओके, सुनिरहेछौ? हजुर सर। अहिले त सुनिरह होला। बिचमा नेटवर्कमा खराबी आयो केही। नेम एज एन्ड हाइट अफ पर्सन, नेम एज एन्ड हाइट भयो। आउटपुट नेम एज हाइट यहाँ हेर है। अब यो डिस्प्ले गर्दा यति कुरा ख्याल गर्नुपर्छ क्या। यो चाहिँ नेम एज हाइट तिमीले डिस्प्ले गर्दा टाँसिएर डिस्प्ले हुन्छ क्या। नेम एज हाइट यसमा बिचमा त स्पेस राख्नु पऱ्यो नि त, होइन? पऱ्यो नि त। बिचमा हजुर स्पेस सर। राख्नलाई म्यानुअल्ली यसरी स्पेस राख्दा हुन्छ क्या। ठिक छ, लेख्नै पर्छ है। देखिरहेको छ नि मेरो स्क्रिन सबैजनाले? म्यानुअल्ली यसरी स्पेस लेख्दा हुन्छ, कपीमा पनि म्यानुअल्ली यसरी लेख्यो भने नेम स्पेस एज स्पेस हाइट हुन्छ। अब सेट डब्लु लेख्दाखेरि पनि यहाँनिर टाउको दुख्छ, किनकि त्यो एजमा त मिलिहाल्छ, हाइटमा पनि मिल्छ, तर अब स्ट्रिङ छन् भने चाहिँ समस्या हुन्छ क्या। कतिवटा क्यारेक्टर भन्ने हुन्छ, सेट डब्लुले अलिक समस्या हुन्छ। त्यसैले यस्तो बेलामा यो सामान्यतया जेनरल प्र्याक्टिस हो, यो यसरी आफै छोड्ने क्या, स्पेस छोड्ने बानी हुन्छ, यहाँ छोडिन्छ यसरी। त्यो भएपछि अब आउटपुटमा नराम्रो देखिँदैन त्यो। पर्सन फ्री 3टा बनाउनु भने चाहिँ बनायो। पिआई डट इनपुट ल्यायो, पिआई डट आउटपुट। ल ठिक छ, गुड भयो। सबैले गर्न सकिहाल्छ होला यो, यसबाट तिमीले जानिहाल्यो होला, मलाई त्यस्तो लाग्छ। ओके, अब म तिमीसँग म फर्केँ एउटा कुरामा। म यही कोडलाई कपी गरेर लिएर आउँदा नि हुन्छ, तर मैले अघि लेखेको कोडमै पनि फर्केर आउँदा हुन्छ। मैले एउटै कुरा हो, म तिमीसँग आज डिस्कस गर्न आँटेको कुरा चाहिँ के भने क्लास एन्ड अब्जेक्टको बारेमा कुरा गर्छु है थोरै। क्लास एन्ड अब्जेक्ट। क्लास भन्ने नाम कतै सुनेको छौ? सुनेको छौ? सुनेको छौ कसैले? क्लास क्लास भनेर त्यो माथिको हाम्रो ऊ होइन, एसटिडी हो के अरे? त्यो एसटिडी त अब नेम स्पेस हो होइन, नेम स्पेसको नाम हो। क्लास भनेको चाहिँ आइओ स्ट्रिम चाहिँ क्लास हो। हामीले जुन आइओ स्ट्रिम युज गरिरहेछौँ नि, इन्क्लुड आइओ स्ट्रिम भनेर, त्यो चाहिँ क्लास हो। र हामीले युज गरेको अर्को आइओ म्यानिप भन्ने युज गरेको, त्यो पनि क्लास हो। C++मा क्लास युज गरिन्छ। क्लास भनेको एउटा तिम्रो ठ्याक्कै भन्ने हो भने चाहिँ क्लास भनेको चाहिँ एउटा बन्डल हो होइन, बाइन्ड गरेको हो, खासमा बन्डलिङ भनेर भनिन्छ। सिम्पली रूपमा सोच्दाखेरि चाहिँ म चाहिँ कसरी भन्न रुचाउँछु नि यो कुरालाई, टेक्निकल्ली कुरा गर्दाखेरि चाहिँ सीमा हामीले जुन स्ट्रक्चर पढेको छौँ त्यही स्ट्रक्चरलाई क्लास भन्न पाइन्छ। वाट इज स्ट्रक्चर तिमीलाई थाहा छ नि होइन? स्ट्रक्चर भनेको के हो भन त सुनौँ। बन्डल एउटा स्ट्रक्चर भनेको कलेक्सन अफ हेटेरोजेनियस डेटा भन्थ्यो होइन सीमा, होइन? डिफ्रेन्ट टाइप अफ डाटाहरू डिफ्रेन्ट टाइप अफ डेटालाई कलेक्ट गरेको भन्थ्यो। अब यहाँ चाहिँ अलिकति अपडेट भएर के भयो भने यसमा त फङ्सन पनि राखियो होइन, त्यसैले यसमा चाहिँ के भनियो भने स्ट्रक्चर भनेको त्यो हो। अब यहाँनिरको स्ट्रक्चर त्यो क्लासको डेफिनेसन पनि त्यही नै हो, नाम फरक हो। त्यही नाम युज नगरेको हो खासमा स्ट्रक्चर, किनकि स्ट्रक्चर भन्ने शब्द चाहिँ स्ट्रक्चर्ड प्रोग्रामिङ ल्याङ्ग्वेजबाट चाहिँ प्रभावित भएर राखिएको नाम भएको भएर स्ट्रक्चर भन्ने यहाँ नराखिएको हो। स्ट्रक्चर्ड प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको कस्तो खालको ल्याङ्ग्वेज हो भन्ने कुराको ज्ञान केही केही त भइसक्यो होला, तिमीले हामीले पढिसकेको छौँ, जसमा अल्गोरिदमलाई फोकस गर्ने होइन, प्रोसिडरलाई महत्त्व दिने, स्ट्रक्चरलाई महत्त्व दिने, डेटालाई नदिने भन्ने कन्सेप्टको आधारमा त्यहाँ स्ट्रक्चर भन्ने शब्द पनि त्यहीँबाट आएको भएर यहाँ स्ट्रक्चर युज गर्न रुचाउँदैनन्, यहाँ चाहिँ क्लास भन्न रुचाउँछन्। क्लास भन्ने नाम चाहिँ अब खासमा क्लासिफिकेसन भन्ने आधारमा पनि क्लास भन्न खोजे हो, एउटा क्याटेगोरी बनाएको भनेर पनि क्लास भन्न खोजे हो, जसरी भन्दा पनि हुन्छ। एउटा ग्रुप हो भनेर बुझ्न नि सकियो होइन, कलेक्सन अफ
तिम्रो डेटाहरू भन्न नि सक्यो, त्यतिले मात्रै पुगेन कि यहाँ चाहिँ के हो भने कलेक्सन अफ डेटा त हो नै, बाइन्ड गरेको त हो नै। यसले चाहिँ बाइन्ड कसलाई गर्छ भन्दाखेरि डेटा र फङ्सनलाई बाइन्ड गर्छ। भनेको वाट आर दोज डेटाज एन्ड हाउ दोज डेटाज आर म्यानिपुलेटेड भन्ने कुरालाई दुइटैलाई एउटै सिङ्गल युनिटमा बाइन्ड गर्नेलाई क्लास भन्छ क्या। भनेको स्ट्रक्चर भन्नु र क्लास भन्नु एक्ज्याक्टली सेम नै हो C++ मा। अरू कुराको अर्थ लाग्दैन भने है, एक दुईवटा कुराहरू छन् फरक, त्यो फरकमा म जान्छु नै। तर हामीले सिम्पली बुझ्दाखेरि चाहिँ क्लास भन्ने बित्तिकै चाहिँ त्यस्तो किसिमको युनिट हो, लजिकल युनिट हो, जसले के गर्छ भन्दाखेरि चाहिँ डेटा र फङ्सनलाई सिङ्गल एउटा इन्टरफेसमा बाइन्ड गर्छ, एउटा सिङ्गल इन्टिटीको रूपमा बाइन्ड गर्छ। र अब्जेक्ट भनेको चाहिँ त्यो क्लासको भेरिएबललाई अब्जेक्ट भन्छ। द भेरिएबल अफ द क्लास इज अब्जेक्ट भन्न खोजेको, अघि हामीले जुन भेरिएबल युज गऱ्यौँ नि स्ट्रक्चरको, त्यो स्ट्रक्चर भेरिएबल भनेर जुन भनिन्थ्यो नि, त्यही कुरालाई चाहिँ अब्जेक्ट भन्छ यहाँ। र यो अब्जेक्ट भन्ने शब्द चाहिँ यति रमाइलो छ कि हामी रियल लाइफको जुन अब्जेक्टहरू छन् नि, खास त्योसँग म्याच गर्नको लागि नाम पनि यहाँ अब्जेक्ट नै लेखिएको हो। रियल लाइफ अब्जेक्ट्सहरूलाई जसरी हामी डिल गर्छौँ, जसरी हामी सोध्छौँ, जसरी एक्ज्याक्टली प्रोग्रामको इन्टिटीलाई पनि, प्रोग्रामको स्टेटमेन्ट्सहरू जुन हामी लेख्छौँ तिनीहरूको त्यो इन्टिटीहरू जुन कलेक्ट गरेर राखेको हुन्छौँ त्यसलाई पनि एज अ अब्जेक्ट, रियल लाइफ अब्जेक्टसँग चाहिँ हामी कम्पेरेबल अथवा भनौँ के कम्पेरेबल भनेर त्यो एक्ज्याक्टली त्यही अब्जेक्टलाई मोडल गरेको हो भनेर भनिन्छ खासमा है। त्यसैले पर्सन भनेर भन्ने बित्तिकै पर्सन भनेको एउटा कलेक्सन हो। पर्सन त धेरैजना हुन्छन्, सेट भयो, सेट थ्योरीमा जाने भए सेट भयो। पर्सन भनेको एउटा सेट हो, एउटा इन्टिटी सेट हो भनेर भन्न सकिने भयो। कुनै एउटा इन्स्टान्स, पर्सनको एउटा इन्स्टान्स भनेको विवेक हो, पर्सनको एउटा इन्स्टान्स भनेको इन्द्र पिसी हो, पर्सनको एउटा इन्स्टान्स भनेको धावा हो, पर्सनको एउटा इन्स्टान्स भनेको सोभिता हो। भनेको एउटा इन्स्टान्स द्याट इज अ अब्जेक्ट। भनेको विवेक एउटा अब्जेक्ट हो, सोभिता एउटा अब्जेक्ट हो, सबिना एउटा अब्जेक्ट हो होइन। भन्न खोजा यो अब्जेक्ट भनेको चाहिँ हामीले त्यो क्लासको एउटा इन्स्टान्सलाई अब्जेक्ट भन्छौँ। र कुनै पनि क्लासमा बन्डल गरिएको डेटा र फङ्सनलाई, अब प्रोग्रामको एस्पेक्टबाट पनि सोच्नु पर्यो, प्रोग्राम लेख्दाखेरि कहानी मात्रै सुनेर त भएन। भनेपछि मैले कुनै एउटा ग्रुप क्रिएट गर्नु पर्यो भने क्लास भनेर यसरी बनाउन सक्छु। जस्तो अघि मैले बनाएको जुन पर्सन भन्ने क्लास थियो, म एक्ज्याक्टली यसरी नै बनाउन सक्छु। ठिक छ, पर्सन मैले यसमा के डेटा मेम्बरहरू राख्ने हो, मसँग अघि जे थियो त्यही कुरा बनाउन सक्छु। मलाई नेम भन्ने चाहियो, एज भन्ने चाहियो, एक्ज्याक्टली सेम हो क्या। तिमीले यसलाई नौलो मान्दैनौ, किनकि स्ट्रक्चर पढिसकेको मान्छेलाई त्यो समस्या हुँदैन होइन। नेम, एज, हाइट, र अब यहाँनिर फ्लोट, ल फ्लोट भनौँ यसलाई है त। हामी यसरी क्लास बनाउन सक्छौँ। र मलाई फङ्सनहरू चाहियो, के फङ्सन चाहियो, मलाई इनपुट लिने फङ्सन चाहियो, म इनपुट भन्ने फङ्सन बनाउँछु। एक्ज्याक्टली स्ट्रक्चरको कन्सेप्ट यहाँ है। मलाई आउटपुट भन्ने फङ्सन चाहियो, मैले अहिले यहाँ पुरै लेखेको छैन, मैले मात्र तिमीलाई एउटा टेम्प्लेट देखाउन खोजेँ हो होइन। मलाई आउटपुट चाहियो, मैले त्यही भएर अघि स्ट्रक्चरमा किन त्यति धेरै समय खर्च गरेको नि बुझ्यो होला। अब यो क्लासलाई म यहाँ आएर क्लोज गर्न सक्छु। एक्ज्याक्टली सिन्ट्याक्स पनि हेर सेम छ, मात्र फरक के भयो देख्यो होला, द्याट इज द किवर्ड। स्ट्रक्ट लेखेको ठाउँमा क्लास लेखियो होइन, अरू सबै कुरा एउटै हो। अब मलाई अब्जेक्ट बनाउनु पर्यो, अब्जेक्ट बनाउनु पर्यो भने ल सपोज यसको अब्जेक्ट म यो साइडमा आएर बनाएँ। अब्जेक्ट भन्छ भेरिएबल बनाएको, खास त्यही क्लासको भेरिएबल, इन्स्टान्स अफ द क्लास भन्छ। मैले पर्सनको भेरिएबल बनाउनु मन लाग्यो, पी एउटा अब्जेक्ट। मलाई धेरैवटा अब्जेक्ट चाहियो, सेम कुरा, मलाई धेरैवटा अब्जेक्ट चाहियो, ल 10 वटा चाहियो, म यसरी बनाउन सक्छु। यो सिन्ट्याक्स देख्दा तिमीलाई नौलो लाग्दैन, किनकि तिमीले यो सिन्ट्याक्स तिमीले लेखिसकेको छौ। त्यसैले तिमीलाई क्लास भनेको चाहिँ, अथवा भनौँ अब्जेक्ट ओरिएन्टेडमा जहिले क्लास एन्ड अब्जेक्ट भनिन्छ। अब्जेक्ट भनेको इन्स्टान्स अफ द क्लास, अथवा भनौँ क्लास भेरिएबल, अथवा तिम्रो इच्छा कसरी भन्न मन लाग्छ, रियल लाइफ अब्जेक्ट जुन छ त्यो अब्जेक्टसँग चाहिँ इक्विभ्यालेन्ट भएको एउटा सिन्ट्याक्सको एउटा सिन्ट्याक्स, एउटा इन्टिटी भन्न सक्छौ। क्लास भनेको इन्टिटी सेटको रूपमा डिल गर्न सक्छौ, इन्टिटीहरूको कलेक्सनको रूपमा लिन सक्छौ। पर्सनको कलेक्सन भनेको क्लास हो, कारको कलेक्सन भनेको क्लास हो होइन, घरहरूको कलेक्सन भनेको क्लास हो, स्टुडेन्टहरूको कलेक्सन भनेको क्लास हो, एउटा स्टुडेन्ट भनेको अब्जेक्ट हो। अब त बुझिन्छ होला। कसैलाई केही छ भने भनौँ, म यसलाई क्लियर गर्ने कोसिस गर्छु, त्यसपछि हामी प्रोग्राममा जान्छौँ। छ कसैलाई केही भन्नु? सर यो स्ट्रक हुँदा हुँदै पनि क्लास चाहिँ किन बनायो त C++? अब त्यो कुरा चाहिँ यहाँ सुन, अब त्यो कुरा चाहिँ किन बनायो भन्दा पनि किन बनायो होला भन्छु ल म चाहिँ, किनकि त्यो ठ्याक्कै त भन्न सक्दिनँ होइन।
होला चाहिँ किन भन्छु भने मलाई लागेको कुरा यसमा चाहिँ अब यो आफ्नो पर्सेप्सन हुन्छ। मेरो पर्सेप्सन चाहिँ के हो भने मैले अघि भने नि स्ट्रक्चर भन्ने शब्द चाहिँ स्ट्रक्चर्ड प्रोग्रामिङ ल्याङ्ग्वेजबाट आयो। स्ट्रक्चर्ड प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको त्यो एउटा प्रोग्रामिङ प्याराडिजम हो जसमा चाहिँ मेथडलाई महत्त्व दिइन्थ्यो। भनेको हाउ टु डु इट भन्ने कुरालाई महत्त्व दिइन्छ। कुनै पनि काम गर्दाखेरि हाउ टु डु इट भन्ने कुरालाई महत्त्व दिइन्छ क्या त्यसमा। तर एक्ज्याक्टली कुरा गर्ने हो भने चाहिँ रियल लाइफमा के हुन्छ भने हाउ टु डु इट भन्ने कुरालाई खासै महत्त्व दिँदैन। वाट डेटा टु बी अपरेटेड भन्ने कुरालाई महत्त्व दिइन्छ। तिमीलाई लाग्छ कि लाग्दैन यो कुरा मैले अहिले भन्न खोजेको कुरा? जस्तो तिमीले सपोज आफ्नो दैनिकी कसरी बिताइरहेछौ भन्ने कुरा त लगभग सबैलाई थाहा हुन्छ। तर तिमीले तिम्रो दैनिकीमा तिमीले कुन तरकारी खायौ, त्यो तरकारी कसरी पाक्यो, अथवा त्यो तरकारी कसले पकायो, त्यो तरकारी कसले कतिमा किनेर ल्यायो, कुन बजारबाट किनेर ल्यायो, त्यो कुरा त तिमी कसैलाई पनि भन्दैनौ। भन्छौ? भन्दैनौँ सर। त्यो भन्नु पनि हुँदैन। त्यो प्राइभेसी भन्ने कुरा, त्यो कन्फिडेन्सियालिटी भन्ने कुरा। जस्तो अब एक्जामिनेसनको कुरा गरौँ, सबैलाई थाहा छ हाउ द एक्जाम इज कन्डक्टेड एन्ड हाउ द रिजल्ट इज पब्लिस्ड, सबैलाई थाहा छ। तर के चाहिँ थाहा हुँदैन भन्दाखेरि चाहिँ त्यो प्रोसिडर त थाहा छ नि, तर के थाहा हुँदैन भन्दाखेरि रियल लाइफमा त्यो एक्जामिनेसनमा गार्ड को बस्नेवाला छ, त्यो एक्जामिनेसनको कपी कसले चेक गर्नेवाला छ, त्यो एक्जामिनेसनको क्वेसन कसले बनाएको हो, अथवा कति बजे बनाएको हो, कहाँ गएर बनाएको हो, अथवा कस्तो किसिमको क्वेसन बनेको हो, त्यो कुन मान्छेले त्यसको प्रुफिङ गरायो हो, कुन मान्छेले त्यो क्वेसन टाइप गरायो हो, त्यो केही पनि थाहा हुँदैन, हुनु पनि हुँदैन। रियल लाइफमा त कम्प्लिकेटेड छ नि हैन कुराहरू। त्यसैले के भन्छ भन्दाखेरि चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज प्याराडिजमले चाहिँ के भन्छ भने डेटा इज इम्पोर्टेन्ट, सो डेटा निड टु बी प्राइभेट एन्ड डेटा निड टु बी फोकस्ड भन्छ क्या। डेटा सेन्टर्ड हो क्या अब्जेक्ट ओरिएन्टेड भनेको। स्ट्रक्चर प्रोग्रामिङ भनेको चाहिँ प्रोसिडर सेन्टर हो, प्रोसिडरलाई महत्त्व दिन्छ। त्यसैले तिमीले जुनसुकै कामलाई पनि अल्गोरिदमलाई महत्त्व दिइन्छ भनिन्छ। त्यो अल्गोरिदम डेटाको अर्थ अझै बुझ्दै जान्छौ बिस्तारै प्रोग्राम लेख्दै गएपछि। अहिले नै पनि अलिकति त तिमीले थाहा पाइसक्यौ होला। जस्तो कि तिमीले पर्सन भन्ने क्लासभित्र हामीले पर्सनमा के काम गरिन्छ, पर्सनलाई कसरी चाहिँ इनपुट लिइन्छ, पर्सनको कसरी आउटपुट दिइन्छ भन्ने कुरा मात्रै हामीले सिधै पर्सनभित्रै राखेको छौँ इनपुट आउटपुट। हामी पर्सन भेरिएबलबाट पी डट नेम, पी डट एज, पी डट हाइट भनेर लेख्दैनौँ यहाँ। त्यो लेख्न पाउँदैनौँ खासमा, नलेख्नु भन्छ अब्जेक्ट ओरिएन्टेडले। त्यो प्याराडिजम हो है, एउटा लेख्ने शैली हो। त्यसैले यो शैलीको बारेमा अहिले चाहिँ मैले यति नै भने तिमीलाई। धेरै कुराहरू त लेख्दै गएपछि पनि अलिकति सजिलो लाग्छ अनि धेरै कुरा बुझिन्छ पनि। त्यसैले मैले चाहिँ के भन्छु भने तिमीलाई, तिमी आज बिहान कति बजे उठ्यौ, तिमी आज टोयलेट कुन टोयलेट गयौ, टोयलेटमा तिमीले कस्तो आची गर्यौ, त्यो कसैलाई पनि भन्दैनौ नि है। तर सबैलाई थाहा छ, त्यो सबैलाई थाहा छ, प्रोसिडर सबैलाई थाहा छ। मान्छे बिहान उठ्छ, त्यसपछि ब्रस गर्छ, त्यो टोयलेट जान्छ, नुहाउँछ भने नुहाउँछ, सबैलाई थाहा हुन्छ। तर त्यो कुरा पब्लिकली गर्दैन क्या कसैले पनि। पब्लिकली गर्यो भने त त्यसलाई पागल भनिहाल्छ नि हैन रियल लाइफमा। हो त्यसैले अब्जेक्ट ओरिएन्टेडले के भन्छ भने अब्जेक्ट ओरिएन्टेड प्याराडिजमले चाहिँ डेटा निड टु बी फोकस्ड, डेटा निड टु बी प्राइभेट, प्राइभेसी सुड बी देयर। त्यो धेरै कुरा गरिन्छ। इन्क्याप्सुलेसन भन्छ। इन्क्याप्सुलेसन भनेको इन्क्याप्सुलेट गर्नु, लुकाउनु, अथवा एउटा इन्टरफेस बाहिर जुन देखिने इन्टरफेस हुन्छ त्यो अब्स्ट्र्याक्ट इन्टरफेस हामी दिन्छौँ। अब्स्ट्र्याक्ट भनेको अमूर्त। हामी मूर्त कुरा कहिले पनि अभाइलेबल गराउँदैनौँ, भनेको भित्रको कुरा हामी बाहिर अरूलाई देखाउँदैनौँ। र त्यसको हाउ दोज डेटा आर अपरेटेड भन्ने कुरा दिन्छौँ, पब्लिक अभाइलेबल गराउँछौँ। वाट द डेटाज आर देयर एन्ड विच डेटा आर क्यालकुलेटेड भन्ने कुरा चाहिँ हामी भन्दैनौँ कसैलाई पनि बाहिरबाट। यो अब्जेक्ट ओरिएन्टेडको प्याराडिजम हो। स्ट्रक्ट नै युज, अब तिमीले सोधेको क्वेसनको एन्सर चाहिँ मलाई चाहिँ के लाग्छ नि, स्ट्रक्ट नै किवर्ड युज गरेको भने केही बिग्रिनेवाला चाहिँ थिएन, केही पनि थिएन है बिग्रिनेवाला। तर सीबाट C++मा आइसकेको भएर त्यो अब क्याटेगोरी पनि बनाउने, नाम पनि राख्ने भनेर अलिकति क्याटेगोरी पनि छुट्याएको होला र अलिकति थोरै कन्सेप्टमा पनि फरक छ। स्ट्रक्टलाई नै त्यो अपडेट गर्न पनि मिल्छ, नमिल्ने त होइन। तर सीमा पढेको स्ट्रक्चरलाई फेरि चेन्ज गर्यो C++मा आउँदाखेरि भने पढ्ने मान्छेलाई पनि सीबाट C++मा आउँदाखेरि चाहिँ त्यही स्ट्रक्चर फेरि पछि सी पढ्ने बेलामा बिगार्ला, कन्सेप्ट बिग्रेला, भोइलेट होला भनेर त्यो नगरेको पनि होला सायद। हामी हरेक कुरालाई नयाँ खोज्छौँ नि जहाँ पनि, त्यस्तै भयो होला।
त्यस्तै लाग्छ है मलाई चाहिँ। जस्तो अब हामी हरेक वर्ष आन्दोलनमा हाम्रै देशको पनि त हामी पहिले प्रजातन्त्र आयो भन्थ्यौँ, पछि लोकतन्त्र भन्यौँ, के भन्यौँ, पछि गणतन्त्र भन्यौँ, सबै कुरा एउटै हो, शब्द मात्रै फरक हो, होइन र? मलाई लागेको है त्यो मैले फेरि एक्ज्याक्ट चाहिँ होइन है त्यो भनेको, किन नराखेको होला क्लास, किन के अरे स्ट्रक नराखेको होला भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ। त्यही भएर मैले त्यसलाई त्यसरी भन्ने कोसिस गरेँ। सम्भवतः केही हदसम्म नजिक पुगेँ पनि होला र तिमीलाई केही हदसम्म सेटिस्फाई गरे पनि होला, थाहा छैन है त। त्यही भएर यहाँ क्लास एन्ड अब्जेक्ट भन्ने शब्द चाहिँ किन प्रयोग गर्छ, अब्जेक्ट किन प्रयोग गर्छ, क्लास किन प्रयोग गर्छ भन्दा चाहिँ एउटा क्याटेगोरी भनेर, एउटा क्लासिफिकेसन भनेर क्लास भन्ने शब्द युज गरे हो। त्यो इन्टिटी सेट पनि हो खासमा। अब यही कुरा डेटाबेसमा आउँदाखेरि त्यही क्लासलाई इन्टिटी भन्ने चलन हुन्छ, इन्टिटी सेट भन्ने चलन हुन्छ। त्यसैले ती कन्टेन्ट अनुसार फरक फरक हुन्छन्। अब डिफ्रेन्ट समयमा डिफ्रेन्ट इयरमा कति कुराहरू इभल्भ भएको छन् होइन। इभोल्युसन हुने बेलामा त्यो इन्डिभिजुअलले कस्तो किसिमले सोच्यो अनि उसले उसको माइन्डसेटमा के आयो र उसले के को आधारमा नाम राख्यो भन्ने कुरा त अब हामीले कल्पना नै गर्ने हो। उसैले पनि चाहिँ यो राख्छु भनेर भन्दा केही न केही लजिक त हुन्छ होला, रिजन त छँदैछ होला, तर त्यो रिजनलाई हामीले डिफ्रेन्ट तरिकाले सोच्न सक्छौँ। अब जाउँ प्रोग्राममा है त। एउटा एक्जाम्पल प्रोग्राम लेखौँ। हामीले योभन्दा अगाडि लेखिसकेको छौँ। सिम्पल त्यही स्ट्रक्चर नै खासमा लेख्ने हो खासमा। यसमा अलिकति एउटा चेन्ज छ, त्यो चेन्ज के हो म तिमीलाई देखाउँछु है त। अझै एउटा चेन्ज चाहिँ छ। क्लास मैले अघि लेखेकै कुरालाई देखाउँछु, अथवा ट्रायङ्गल हामीले जुन लेखेको थियौँ त्यो ट्रायङ्गलमै आउँछु ल। म ट्रायङ्गलकै प्रब्लम गरौँ न है। क्लास ट्रायङ्गल भन्ने एउटा क्लास बनाएँ। यसमा मसँग दुईवटा मेम्बरहरू छ, एउटा बेस भन्ने मेम्बर छ, एउटा हाइट भन्ने मेम्बर छ, ठिक छ। मैले यसको इनपुट लिनको लागि एउटा फङ्सन बनाएँ, इनपुट फङ्सन बनाएँ। यसको इनपुट लिदियौँ, नाम इन्टर बेस एन्ड हाइट भन्यौँ, ठिक छ। मैले अहिले एउटाको मात्रै लिँदैछु ल। सेन धेरैवटा बनाउनेवाला छैन म, छोटो। तर भेरिएबल तिमी जतिवटा बनाउनु पनि सकिहाल्छौ, त्यो तिम्रो इच्छा हो। थाहा पाइसक्यो होला कसरी बनाइन्छ भन्ने कुरा होइन। यहाँभित्र केही पनि चेन्ज हुँदैन, मात्रै त्यसको चेन्ज हुने भनेको तिम्रो के चेन्ज हुने हो, क्लासभित्र केही पनि चेन्ज हुँदैन। त्यो चेन्ज हुने भेरिएबलको सङ्ख्या चेन्ज हुने भनेको अब्जेक्ट भन्छ यहाँ चाहिँ। अब भेरिएबल नभनेर अब्जेक्टको सङ्ख्या चेन्ज हुने हो। जे कन्भेन्सन फलो गर्छ, अरूले जे नाम लिन्छ हामीले पनि त्यही नाम लिनु जरुरी छ जस्तो लाग्छ मलाई यहाँ चाहिँ होइन। अब किनकि हामी चाहिँ कम्प्याटेबल पनि हुनुपर्छ अरूसँग, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ भन्नुपर्छ। मैले एरिया नै डिस्प्ले गर्न चाहेँ, मैले यहाँ कहानी नै लेखिदिएँ, एरिया अफ ट्रायङ्गल। एरिया नै डिस्प्ले गर्न चाहेँ ल, ट्रायङ्गलको स्पेलिङ भनेर मैले यहाँ डिस्प्ले गर्न चाहेँ। हाफ 0.5 इन्टु बेस इन्टु हाइट होइन, मैले यहाँ डिस्प्ले गर्न चाहेँ है त। मैले मेन फङ्सन लेखेँ, अरू सबै कुरा सेम देखिन्छ। यहाँ एउटा कुरा अझै चेन्ज छ, मैले अझ कम्पाइल गरेपछि मात्रै तिमीलाई देखाउनेवाला छु है त। अनि त्यो कम्पाइलेसन गरेपछि एउटा त्यहाँनिर इरर म्यासेजले के भनेको बुझाउने कोसिस गरेर मात्रै यसमा थप्छु है त। के मिस्टेक भएको छ मेरो यसमा, मैले के लेख्नुपर्छ भन्ने कुरा एउटा थप्नुपर्छ। स्ट्रक्चरमा त यतिमै काम गर्थ्यो, तर क्लास लेखेपछि चाहिँ त्यतिले काम गर्दैन क्या, चेन्ज छ थोरै, त्यही मात्रै देखाउनु खोजेँ। मैले यहाँ बनाएको क्लासको नाम ट्रायङ्गल हो, सेम कुरा हो सबै। भेरिएबल बनाउने तरिका सेम छ, की मैले अब कल गर्ने तरिका पनि सेम हो, एउटै हो, इनपुट कल गर्ने हो। नौलो केही पनि देख्दैनौ तिमीले, सिन्ट्याक्स तिमीसँग पहिलेदेखि नै छ, टी डट आउटपुट तिमीले यहाँ लेख्छौ यसरी, ठिक छ। इनपुट आउटपुट दुइटै तिमीले कल गर्यौ। अब हाम्रो प्रोग्राम कम्प्लिट भयो खासमा। यसलाई म सेभ गर्छु है त। मैले क्लास सुरु गरेको आज, त्यसैले म यसलाई ट्रायङ्गल क्लास भनेर भन्छु, ट्रायङ्गल क्लास डट सिपिपी। यसलाई कम्पाइल गरौँ है त। कम्पाइल त्यो इरर हेर है त। यहाँ इरर यहाँ तल पढ त तिमी के भन्दैछ यसले। पखल एउटा इरर त मैले क्लासै इन्क्लुड गराएर हिँड्छ, पहिले त्यो चाहिँ इन्क्लुड गरिहालौँ ल। योलाई त इररको हामीले पहिले नै कुरा गरिसकेको भएर यसलाई फेरि नगरौँ। युजिङ नेम स्पेस एसटिडी। ओके, यसलाई चाहिँ मैले करेक्ट गरिहालेँ ल। यो इररमा नजाउँ, अर्को इरर छ यहाँ। यसले के भन्छ हेर त, यहाँ तल पढ्न सक्छौ। यो पढ्न सक्छौ, यो मैले जुन घेरा लगाएको छु नि, सक्छौ? के लेखेको छ हेर त। हजुर सर, पढ त। void triangle input is private. इज प्राइभेट। अर्को तल पनि भनेको छ त्यहाँ हेर त, void triangle output is private।
हजुर सर अब्जेक्ट ओरिएन्टेडको कोर कन्सेप्ट हो हजुर क्या यो। सर अब प्राइभेट भन्ने कुरा चाहिँ प्राइभेट भन्छ यसलाई। जस्तो कि हामीसँग जुनसुकै कुरा छ त्यो प्राइभेट हुन्छ रियल लाइफमा अब्जेक्ट, त्यही भएर कम्पेयर गरेको क्या यसले। जस्तो त्यो रियल लाइफलाई नै मोडल गर्नको लागि रियल लाइफको अब्जेक्ट्सहरूसँग नै मोडल गर्नलाई यहाँनिर चाहिँ ठ्याक्कै त्यही कन्सेप्ट राख्ने भएर प्राइभेट भन्ने कन्सेप्टको कुरा छ। जस्तो तिमीसँग आफ्नो घरको चाबी छ भने त्यो चाबी अर्कोलाई दिँदैनौ, किनकि त्यो चाबी तिम्रो प्राइभेट हो। तिम्रो बाइक प्राइभेट हो, तिम्रो गाडी तिम्रो प्राइभेट हो, तिम्रो घर तिम्रो प्राइभेट हो, अरूलाई दिँदैनौ, त्यो अरूलाई एक्सेस दिँदैनौ नि, होइन दिँदैनौ। यो क्लासभित्र जुन हामीले बनाएको छ नि, यो जति पनि भेरिएबल्सहरू बनाएको छौँ, जति पनि फङ्सन बनाएको छौँ, यिनीहरू स्वत डिफल्ट रूपमा प्राइभेट हुन्छ। स्ट्रक्चर हामीले जुन बनाएको छौँ नि, स्ट्रक्चरसँग कम्पेयर गरेँ ल, स्ट्रक्चरमा चाहिँ स्वत यी कन्टेन्टहरू पब्लिक हुन्छ। यो पब्लिक भएको कारणले गर्दाखेरि हामीले यो कन्टेन्टहरूलाई हामीले यो मेन फङ्सनबाट कल गर्न पाएको हो। क्लासले के भन्छ नि, मदेखि बाहेक अरू सबै अदर्स हो, अर्को मान्छे हो। अर्को भन्छौँ नि हामी, जस्तो अर्को मान्छे भन्छौँ नि हामी, आफूलाई आफू भनेर अरूलाई अरू भन्छौँ नि, हो आफू भनेको आफू भयो, म भएँ, अरू भनेको अरू। यहाँ नेपालमा फेरि कति ठाउँमा कति रिजनमा कस्तो हुँदो रहेछ नि, आफू भनेर अर्को मान्छेलाई भन्ने चलन हुन्छ, त्यो एकदम गलत भनिरहेको छ है। नेपाली भाषा राम्रो बोल्नुपर्छ। आफूलाई कस्तो छ भनेर सोध्छन्, आफू भनेको त म नै हो नि, मलाई कस्तो छ भनेर सोध्नु अर्कोलाई गएर। तिमीहरू पनि त्यस्तो बोल्छौ भने सुधारिहाल्नु, आफू नभन्नु कहिले पनि, आफू भन्नु हुँदैन। आफू भनेको त म हो, आफू भनेको म, अरू भनेको अर्को। त्यसैले यहाँनिर चाहिँ आफ्नो भन्ने कन्सेप्ट चाहिँ आफूभित्रको जहिले पनि त्यो प्राइभेट डेटा भए पनि त्यो पब्लिक भए पनि त्यो आफ्नो भइहाल्यो, तर अरूले एक्सेस गर्न पाउँदैन क्या डिफल्ट रूपमा क्लास बनाएको छ भने चाहिँ। त्यसैले अब मैले यो इनपुट र आउटपुटलाई त मैले यहाँबाट कल गर्नुपर्छ नि, होइन, प्रोग्राम एक्जिक्युट गर्नलाई पर्छ नि। त्यसैले यो इनपुट र आउटपुटलाई चाहिँ मैले के गर्छु भने पब्लिक बनाउँछु। पब्लिक बनाउनको लागि एउटा किवर्ड भन्ने नै किवर्ड लेख्न पाइन्छ यसरी, पब्लिक भन्ने किवर्ड लेख्न पाइन्छ यसरी। यहाँ हेर है, मैले लेखेँ यहाँनिर, अब यो लेख्नै पर्छ, नभए मेरो प्रोग्राम एक्जिक्युट हुनेवाला छैन। यसले प्राइभेट भयो, यसले म यसलाई कल गर्न सक्दिनँ भनेर भनेको, इरर विदिन दिस कन्टेक्स्ट भन्दैछ, यो कन्टेक्स्टमा म कल गर्न सक्दिनँ भन्छ यसले। त्यसैले मैले अब पब्लिक लेखेपछि के हुन्छ भने, अब योभन्दा पछाडि, यो पब्लिक किवर्डभन्दा पछाडि जे जे लेख्छु नि, यी सबै के हुन्छन्, पब्लिक हुन्छन्। लेख्दाखेरि कसरी लेख्नुपर्छ किवर्ड हेर है, पब्लिक अनि कोलन लेख्ने छ, यति लेखेपछि अब यो पब्लिक भयो। स्ट्रक्चरमा यो पब्लिक लेखिरहनु पर्दैन, स्ट्रक्चर अटोमेटिकल्ली पब्लिक हुन्छ। स्ट्रक्चरमा यी सबै कुरा पब्लिक हुन्, त्यसैले स्ट्रक्चरमा हामी सबै एक्सेस गर्न पाउँछौँ। तर क्लासमा, क्लास र स्ट्रक्चरको एउटा फरक है, मेन फरक नै यही नै हो। इन स्ट्रक्चर डेटा एन्ड फङ्सन्स आर डिफल्ट पब्लिक, इन क्लास डेटा एन्ड फङ्सन्स आर डिफल्ट प्राइभेट है। त्यसैले प्राइभेटलाई पब्लिक बनाउँछौँ। यसको अर्थ यो हाम्रो बेस र हाइट डिफल्ट रूपमा प्राइभेट छ, प्राइभेट भनेपछि अरूले एक्सेस गर्न पाएन। मैले पब्लिक बनाएपछि अब यो इनपुट र आउटपुट यहाँबाट कल गर्न मिल्छ। यो अहिले मेरो जुन इरर छ, यो इररलाई करेक्ट गरिसकेँ मैले कम्पाइल गरेपछि अब सक्सेस हुन्छ, किनकि अब प्राइभेटलाई पब्लिक बनाइसकेँ मैले। किनकि मैले जुन जुन फङ्सन्सहरू यहाँ एक्सेस गर्न चाहेको छु त्यो फङ्सनलाई पब्लिक बनाइसकेको छु। एक्सेस गर्न नचाहेको कुरालाई मैले प्राइभेट बनाउँछु भनेको, केही नलेखेपछि प्राइभेट हुन्छ C++मा है त। यति भएपछि अब यसलाई मैले कम्पाइल गरेँ, ठिक छ, कम्पाइल गरेँ, यसलाई रन गर्छु। इन्टरबेस एन्ड हाइट भने एउटै कुरा हो, अब त प्रोग्राम त एउटै देखिन्छ होइन, प्रोग्रामको स्ट्रक्चर मात्रै फरक हो। एरिया अफ ट्रायङ्गल आयो 351, यसले करेक्टली काम गर्छ है त। हामीलाई क्लास युज गर्न आउँछ अब भन्ने लाग्छ मलाई। वाट इज क्लास, वाट इज अब्जेक्ट कुरा मैले भन्ने कोसिस गरेँ। तिमीले पनि किताब पढ्ने बानी गर्नुपर्छ, किनकि मैले भनेको डेफिनेसन कतिलाई मन नपर्न पनि सक्छ, किताबमा लेखेको डेफिनेसन मन पर्न पनि सक्छ, त्यो तिम्रो इच्छा हो। कसरी तिमी चाहिँ बुझ्न चाहन्छौ त्यो किताब अनुसार। धेरै किताबले धेरै तरिकाले लेखा हुन्छ, मान्छे अनुसार फरक हुन्छ डेफिनेसन। मैले पनि केही भन्ने कोसिस गरेँ, तिमीले पनि केही सुन्ने कोसिस गर्यो होला, केही बुझ्ने कोसिस गर्यो होला, त्यो पढ अनि थाहा हुन्छ है त। आज यति गरौँ। तिमीलाई होमवर्क चाहिँ के हो भने, मैले यहाँ फर्मल्ली त लेखिनँ, अरू केही पनि होमवर्क दिइनँ तिमीलाई। योभन्दा अगाडि मैले स्ट्रक्चरमा जति पनि प्रोग्रामहरू गर्न लगाएको छु, C पढ्दाखेरि, C++ पढ्दाखेरि, ती सबै स्ट्रक्चरको प्रोग्रामहरूलाई क्लासमा कन्भर्ट गरेर आऊ। याद गर, फङ्सन्स जुन लेख्छौ क्लासभित्र त्यो फङ्सन्सहरूलाई पब्लिक भन्ने चाहिँ त्यति चाहिँ लेख है। यो पब्लिक भन्ने यो किवर्ड चाहिँ, पब्लिक भन्ने किवर्ड चाहिँ लेख्नु पर्यो जब फङ्सन डेफिनेसन सुरु हुन्छ, त्योभन्दा अगाडिपट्टि लेख। यही लाइनमा लेख्न नि पाइन्छ, अथवा एक स्टेप माथि लेखे पनि हुन्छ है त। आज यति गरौँ। थ्याङ्क यू क्लास। कोही बोल्दैन नि त किन? थ्याङ्क यू सर।